मेरे विचारमा चाहिँ के भने चाहिँ यो अहिलेको जुन गभर्नमेन्ट सटडाउन आज हुन लाग्यो आज 15 आज फेब्रुअरी 15 आजको मध्यरातमा चाहिँ त्यो गभर्नमेन्टको फन्ड सिद्धिएर अस्तिको जुन तपाईको सानो इनरले चाहिँ एउटा बजेट पास गरेको थियो त्यो चाहिँ आजको मध्यरातमा सिद्धिन तर आज बिहान चाहिँ इनरको चाहिँ त्यो सिग्नेचर उले ट्रम्पले जुन एउटा बाइपार्टिसन बिल जुन आयो यो गभर्नमेन्ट फन्डको लागि त्यसमा उले सही गर्यो तर उले के गर्यो भन्दा त्यो गर्दाखेरि चाहिँ अब उले चाहिँ 5.7 बिलियन डलर चाहिँ मागेको तर उले पाए 1.3 समथिङ मात्रै उले पाए भनेपछि इट्स अ बिग लस हैन उले चाहिँ के भने लुज गरेको देखिन्छ तर उले के मेरो विचारमा यो खाली के भन्दै एउटा शो मात्रै हो किनभने उले इमर्जेन्सी गरे तापनि के हुन्छ भन्दा तपाईको फन्ड भनेको जहिले पनि कांग्रेस हैज द पर्स कांग्रेसले पैसा एलोकेट गर्ने हो कांग्रेसले पैसा दिने हो गभर्नमेन्टलाई एक्जिक्युटिभलाई र अन्य गभर्नमेन्ट एजेन्सीहरुलाई चाहिँ कांग्रेसले नै एलोकेट गर्ने हो त्यो चाहिँ बिल हुनु पर्छ त्यो बिल पास भएपछि मात्रै लले मात्रै उले चाहिँ त्यसरी सबैको सहमतिबाट चाहिँ त्यो बजेट ठीक छ भनेपछि उनीहरुले चाहिँ हरेक गभर्नमेन्टको एजेन्सीहरुलाई पैसा एलोकेट गर्ने हो तर के भने जब कांग्रेसलाई चाहिँ बाइपास गरेर अन्य किसिमले इमर्जेन्सी डिक्लेयर गर्दाखेरि अब के हुन्छ भने यो कुरा अहिले ब्यान देखि हिजोलका देखि नै यो कुरा आइरा छ है के छ भने चाहिँ अब लसुट इमिडिएटली आउँछ तपाईको अब आज कतिवटा लसुट फाइल पनि भयो होला है त्यसकारण के भने चाहिँ सान फ्रान्सिस्को देखि तपाईको क्यालिफोर्निया देखि कांग्रेस सम्म अब कांग्रेस सम्म डीसी हरेक ठाउँमा चाहिँ लसुटहरु किनभने त्यो चाहिँ अब इभन रिपब्लिकन अब सिनियर सेनेटर्सहरुले पनि उहाँहरुले त्यसलाई विरोध गर्नु भएको छ किनभने यो गर्नु हुँदैन यो चाहिँ एउटा ब्याड प्रेसिडेन्ट हुन्छ त्यसले गर्दाखेरि एउटा किसिमको एउटा प्रथा बन्छ कि हरेक पछि आउने प्रेसिडेन्टहरुले पनि त्यस्तै किसिमको इमर्जेन्सी एउटा डिक्लेयर गर्ने अनि आफ्नो चाहिँ कांग्रेसलाई बाइपास गर्दिने पैसा लिने या त्यस्तो किसिमको एउटा कांग्रेसलाई बाइपास गरेर अरु बजेटबाट जस्तो ट्रेजरीबाट अरु बजेटबाट मिलिट्रीबाट अन्य ठाउँबाट चाहिँ इनले त्यो मेरो विचारमा चाहिँ यो उले खाली के भने आफ्नो बेसलाई चाहिँ एउटा खुशी पार्न या चाहिँ बेसलाई हेर मैले एफोर्ड त गरेकै हो